अब जाजरकोट र रुकुम पश्चिम लगायतका प्रभावित जिल्लाको आस पुनर्निर्माण हो। चिसोले चियाइसकेपछि यो हिउँद त्रिपाल मुनि कटाउनु पक्कै पनि सम्भव हुन्न। त्यसमाथि यसपटक प्रभावित बनेका जिल्लाहरूमा मौसमी दृष्टिकोणको हिसाबमा पनि अति चिसो जिल्लाहरूमा पर्छन्। चिसो महिना सिरक भित्रै पनि सहज हुन्नन्। त्यसमाथि अधिकांश भूकम्प पीडितले घर गुमाएको अवस्था छ। सरकारले घर गुमाएका पीडितहरूलाई अस्थायी आवास बनाउनका लागि प्रति परिवार 50,000 रुपैयाँ दिने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले तत्काल 40,000 रुपैयाँ उपलब्ध गराउन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको सुझावपछि सरकारले त्यसमा 10,000 थपेर राहत उपलब्ध गराउने निर्णय गरेको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको संयोजकत्वमा बसेको विपद व्यवस्थापन समितिको बैठकले तत्काल अस्थायी आवास बनाउन प्रति परिवार 50,000 रुपैयाँ राहत उपलब्ध गराउने निर्णय गरेको हो। यो निर्णयका लागि सरकारलाई स्याब्बासी दिनै पर्छ। तत्कालका लागि पीडितहरूलाई यो रकमले ठुलै राहतको महसुस गराउला, तर 50,000मा कस्तो अस्थायी संरचना बन्छ र त्यो अस्थायी संरचनामा कहिलेसम्म पीडितहरूले ओत लाग्नुपर्ने हो, त्यो पनि सुझाव दिनै पर्ला। अहिले सुझावको कमी छैन, सरकारले सुझावमाथि सुझाव पाउने क्रम जारी छ। सरकारमा भएका दलहरूले नै सुझाव दिने क्रम जारी रहँदा नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले स्थलगत अवलोकनपछि छुट्टै सुझाव दिएका छन्। यसअघि नेपाली काङ्ग्रेसको तर्फबाट पनि सरकारलाई सुझाव नै दिइएको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि स्थलगत अवलोकनपछि सरकारलाई सुझाव दिएका छन्। सम्भवत सुझाव आउने क्रम जारी रहला, सुझाव दिनु बेठी कुरा होइन नै। सुझाव अनुसार अघि बढे काममा सहज हुने मात्र होइन, त्यसको प्रभावकारिता पनि रहन्छ, यसमा दुई मत नरहला। तर अब काम युद्ध स्तरमा गर्नुपर्छ। सुझाव मात्र सङ्कलन गरेर सुझाव मात्र सुनेर बस्ने समय छैन, किनभने चिसोले पीडितहरूलाई सताउन थालिसकेको छ। राहतमा आएका न्यानो ओढ्ने र लुगाहरूले पीडितको आङ छोप्न ढिलाइ गरिनुहुन्न। पीडितलाई दाउरा उपलब्ध गराउन पनि स्थानीय सरकार र प्रशासनले उदारता देखाउनै पर्छ। कस्ता खालका अस्थायी संरचना बनाउँदा छिटो र प्रभावकारी हुन्छ, विज्ञहरूलाई त्यसैतर्फ खटाइनुपर्छ। 2072 भूकम्पले सिकाएको पाठको अनुभव जाजरकोट, रुकुम पश्चिम र सल्यान लगायतमा लागू गरिनुपर्छ। प्रभावित क्षेत्र जहिले पनि महामारीको जोखिम बोकेर बसेको हुन्छ, त्यसैले पनि कुनै कुरामा ढिलाइ गर्ने छुट सरकारलाई छैन।